Right. Good evening, everyone. Today I'm going to discuss something very beautiful related to the history of English literature, and under which today I'm going to talk about the Old English literature, which is popularly known as the beginning of English literature. So this class is going to be very, very important for the students of BA Major English, especially who have got this paper. Okay, and the first part of the same paper is history of English literature. Okay, so today we are going to learn about the history, or let's say the history of Old English, or let's say how the English literature came into existence, or how did the English literature begin. Okay, so the class is gonna be very useful, very important. So we now continuously go on learning about it, and today we are going to start learning Old English. So if we see this one, okay, if we see the history of English literature, it basically begins from the Old English, and the time period of Old English is tentatively 450 to 1166 AD, and it basically begins right from the movement of Anglo-Saxons and Jutes who came to England from the Germanic kingdom. Okay, भनेको history of English literature that begins from the moment when Angles, Saxons, and Jutes came to England from the Germanic kingdom. Okay, as they came, they brought their own language, literature, which later on became popular as the English literature. Okay, so the people who came to England from Angles, Saxons, and Jutes, they came along with okay. So the history of English literature चाहिँ इट बिगिन्स हामी बेसिकबाट जान्छौँ है, ओल्ड इङ्ग्लिस लिटरेचरबाट बुझ्दै जान्छौँ। त्यसले गर्दाखेरि मजाले हेर्दै जानु है। यो आई विल फरवर्ड दिस नोट टु यु, म नोट पछि पठाइदिन्छु यसको सबै। ओके, सो द हिस्ट्री अफ इङ्ग्लिस लिटरेचर बिगिन्स राइट फ्रम द मुभमेन्ट अफ एन्जल सेक्सन्स एन्ड जुट्स होइन। एन्जल सेक्सन्स एन्ड जुट्स भन्ने यिनीहरू चाहिँ दे केम टु इङ्ल्यान्ड फ्रम जर्मनिक किङडम, यहाँबाट सुरु हुन्छ है ब्रिटिस इङ्ग्लिसको चाहिँ हिस्ट्री। ओके, एकदम ध्यान दिएर बुझ्ने, सजिलो छ यो। हामीले हिस्ट्रीमा बुझ्नुपर्ने चाहिँ हामीले ट्रेडिसनलाई बढी एम्फासिस दिन्छौँ र ट्रेडिसनलाई बढी चाहिँ जोड दिएर बुझ्छौँ। इफ यु अन्डरस्ट्यान्ड द ट्रेडिसन प्रपरली, हामीले ट्रेडिसनलाई मजासँगले बुझ्न सकियो भने वी क्यान अन्डरस्ट्यान्ड द हिस्ट्री वेल है। हामीले ट्रेडिसन बुझ्यो भने हिस्ट्रीलाई मजाले बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि लेट्स अन्डरस्ट्यान्ड द ट्रेडिसन, हामीले ट्रेडिसनलाई बुझौँ। ओके, र हिस्ट्री अफ इङ्ग्लिस लिटरेचरको कुराकानी गर्नुपर्दाखेरि मैले अघि भनिसकेको छु, एन्जल्स, सेक्सन्स एन्ड जुट्सहरू चाहिँ हु केम टु इङ्ल्यान्ड फ्रम जर्मनी किङडम, त्यहाँबाट चाहिँ के भयो भने वेन दे केम टु ब्रिटेन, उनीहरू जब चाहिँ ब्रिटेन अर इङ्ल्यान्ड आए, उनीहरूले के गरे अरे भने दे केम ओभर देयर विथ देयर ओन ल्याङ्ग्वेज एन्ड लिटरेचर। उनीहरू त्यहाँ आउँदाखेरि चाहिँ आफ्नै ल्याङ्ग्वेज र लिटरेचरलाई लिएर पनि आएका थिए होइन, विच लेटर अन बिकेम पपुलर एज इङ्ग्लिस लिटरेचर। त्यही उनीहरूले नै लिएर आएको ल्याङ्ग्वेज र लिटरेचर चाहिँ पछि गएर एउटा चाहिँ इङ्ग्लिस लिटरेचरको रूपमा चाहिँ पपुलर हुँदै गयो है। दिस इज हाउ इङ्ग्लिस लिटरेचर केम इन्टु एक्जिस्टेन्स। इङ्ग्लिस लिटरेचर चाहिँ त्यस पछाडि एक्जिस्टेन्समा आएको छ। ओके, र त्यतिखेर चाहिँ दुई तिन खालका लिटरेरी ट्रेडिसन्सहरू चाहिँ प्र्याक्टिसमा थिए है। त्यो बेलामा दुई तिन खालका लिटरेरी ट्रेडिसन्सहरू प्र्याक्टिसमा थिए। अमङ देम द फर्स्ट वान इज हिरोइक पोएट्री।
है त। हिरोइक पोएट्री चाहिँ त्यो बेलाको चाहिँ एउटा बेसिकल्ली त्यो बेलामा प्र्याक्टिस गरिएको एउटा लिटरेरी ट्रेडिसन थियो। त्यसो भए हिरोइक पोएट्री भनेको के हो एन्ड वाइ वेयर द रिटन, हिरोइक पोएट्री के हो र त्यसलाई किन लेखिन्थ्यो भन्ने बारेमा लेट्स अन्डरस्ट्यान्ड है त। हिरोइक पोएट्री भन्ने बित्तिकै वाट वी हेभ टु अन्डरस्ट्यान्ड इज, जस्तो के थियो अरे भनेदेखि उनीहरू त्यो जुन एन्जल सेक्सन्स एन्ड जुट्सहरू जब चाहिँ इङ्ल्यान्ड आए, उनीहरू कुनै न कुनै ठाउँमा त अट्याक गर्दै गए नि त होइन, वार गर्दै गए, फाइट गर्दै गए, इजन्ट इट होइन। त्यसले गर्दाखेरि उनीहरू त कन्टिन्युसली वार गरिरहेको थिए। भनेको त्यो बेलामा चाहिँ के गरिन्थ्यो भनेदेखि कसैलाई इन्करेज नगरिकन त दे क्यानट गो फर द वार होइन, उनीहरूलाई इन्करेज गर्नुपर्छ अनि नै मान्छे लडाइँ खेल्न जान्छ, इजन्ट इट। अन्टिल एन्ड अनलेस दे इन्करेज द पिपल, अन्टिल एन्ड अनलेस दे मोटिभेट द पिपल, दे डोन्ट गेट रेडी टु सेक्रिफाइस देयर लाइफ होइन। उनीहरूको चाहिँ लाइफलाई सेक्रिफाइस गर्न त उनीहरू त्यत्तिकै तयार हुँदैनन्, इजन्ट इट। त्यसले गर्दाखेरि अब के हुन्छ भने द पिपल हु वान्टेड टु इन्भेड, हु वान्टेड टु फाइट, हु वान्टेड टु गो फर द वार, दे वेयर हिरोइक इन नेचर। उनीहरू अलिकति ब्रेभ हुन्थे, हिरोइकहरू हुन्थे होइन। दे युज टु लभ वारफेयर, ओके, दे युज टु लभ चिभालरी, ओके। भनेको उनीहरू चाहिँ युद्धसँग सम्बन्धित कुराहरूमा चाहिँ बढी अट्र्याक्टेड हुन्थे है त। र उनीहरूको चाहिँ त्यो खालको मान्छेहरूको चाहिँ निडलाई, उनीहरूलाई चाहिँ उनीहरूको सेन्टिमेन्टलाई क्याच गर्नको लागि हिरोइक पोएट्री वाज डेभलप्ड ड्युरिङ द्याट टाइम, ओके। त्यो बेलामा चाहिँ हिरोइक पोएट्रीको चाहिँ इन्भेन्सन गरिएको थियो र द सोसाइटी बाई द्याट टाइम वाज हिरोइक, किनभने त्यतिखेर वारफेयरहरू अलिक बढी हुन्थ्यो र पोएट्री वाज अल्सो हिरोइक होइन, पोएट्री पनि अलिकति हिरोइक नै थियो। जस्तै चाहिँ बेवुल्फ इज द बेस्ट इक्जाम्पल अफ एङ्ग्लो सेक्सन्स हिरोइक पोएट्री होइन। बेवुल्फ चाहिँ त्यो बेलाको चाहिँ एङ्ग्लो सेक्सन्स पिरियडको हिरोइक पोएट्रीको बेस्ट इक्जाम्पल थियो। अब बेवुल्फको स्टोरी मैले त्यो अस्ति युट्युब च्यानलमा हेडिङ सब हेडिङ गर्दाखेरि राखेको ठाउँमा त्यहाँ वाट इज द स्टोरी बिहाइन्ड लेट्स से वाट इज द स्टोरी अफ बेवुल्फ भन्ने कुरा चाहिँ आई हेभ क्लियरली मेन्सन्ड ओभर देयर। मैले त्यहाँ एकदमै राम्रोसँगले मेन्सन गरेको छ है, यु क्यान सी देयर, त्यसलाई हेर्नु होला। अथवा सर्टकटमा बुझ्दाखेरि चाहिँ इट्स अ स्टोरी अफ अ नाइट होइन, स्टोरी अफ नाइट। यो चाहिँ सिपाहीको चाहिँ कथा हो है, हु किल्स द मोन्स्टर्स एन्ड सेभ्स द सोसाइटी। भनेको यहाँ के भएको हुन्छ, अस्ति हामीले पढेको छ नि होइन, त्यहाँनिर चाहिँ मोन्स्टर मार्छ, उसको आमालाई पनि मारिदिन्छ, लेटर अन ही बिकम्स किङ होइन। त्यस पछाडि अगेन ही फाइट्स, ओके, उसले चाहिँ फेरि पनि त्यहाँनिर चाहिँ अर्को पनि वार गर्छ, अल्दो ही डाइज एट द एन्ड होइन, ऊ लास्टमा चाहिँ मरेको हुन्छ, वाइल सेभिङ द सोसाइटी, वाइल सेफ गार्डिङ द सोसाइटी, समाजलाई बचाउँदा बचाउँदै लास्टमा ऊ मर्छ। तर अल्दो ही इज सोन डेड एट द एन्ड अफ द इपिक, त्यो महाकाव्यको लास्टमा चाहिँ बेवुल्फलाई डेड भएको देखाइए तापनि, ओके, अल्दो ही इज सोन डेड इन द इपिक, हिज डेथ इज वेल एक्नोलेज होइन, उसको डेथलाई चाहिँ एकदम राम्रोसँगले एक्नोलेज गरिएको छ, अथवा उसको डेथलाई चाहिँ त्यहाँनिर ग्लोरिफिकेसन गरिएको छ अथवा ग्लोरिफाई गरिएको छ होइन। त्यसले गर्दाखेरि यो पोएट्री, ओके, यो पोएट्रीले चाहिँ अथवा जुन बेलाको यो जुन बेवुल्फ छ, एपिक छ, यसले चाहिँ के गर्न खोजेको छ भने फाइटर्सहरूको अथवा द पिपल हु वान्टेड टु गो फर द वार होइन, जो मान्छेहरू चाहिँ लडाइँमा जान चाहन्थे त्यस्ता मान्छेहरूको सेन्टिमेन्टलाई चाहिँ क्याप्चर गरेर अनि यसले चाहिँ उनीहरूलाई मोटिभेट गर्ने गरेको थियो है। र इन सच पोएट्री है, यो त एउटा इक्जाम्पल मात्रै, अरू धेरै पोएट्रीहरू थिए त्यो बेलामा। र ड्युरिङ द्याट पोएट्री द भोकेबुलरी अफ प्रेज भनेको प्रशंसाका शब्दहरू चाहिँ इट युज टु बी गिभन टु द हिरो। र बाई द टाइम को थियो हिरो भन्दाखेरि फाइटर्सहरू होइन, नाइट्सहरू, सोल्जर्सहरू चाहिँ त्यो बेलाका चाहिँ हिरोहरू थिए, ओके। र अर्को एउटा पोएम छ द्याट इज द ब्याटल अफ माल्डन होइन, यसले पनि सिमिलर टाइप अफ स्टोरी चाहिँ क्यारी गरेको हुन्छ है त, जसमा पनि हिरोइजमलाई एप्रिसिएट गरिएको हुन्छ। र ड्युरिङ द्याट टाइम द इम्पोर्टेन्स अफ भिक्ट्री युज टु बी हाइलाइटेड है, त्यो बेलामा चाहिँ इम्पोर्टेन्स अफ भिक्ट्रीलाई हाइलाइट गरिन्थ्यो। र त्यो बेलामा है, त्यो बेलामा चाहिँ जति पनि पोएमहरू लेखिन्थ्यो त्यो सबै पोएमहरूलाई चाहिँ साउन्ड अफ वारसँग म्याचिङ गराएर पोएट्रीहरू लेखिने गरिन्थ्यो। दिस वाज अल अबाउट हिरोइक पोएट्री। द सेकेन्ड टाइप अफ पोएट्री द्याट युज टु बी प्र्याक्टिस्ड ड्युरिङ द ओल्ड इङ्ग्लिस लिटरेचर वाज रिलिजियस पोएट्री है, रिलिजियस पोएट्री थियो सेकेन्ड क्याटेगोरी, त्यो ओल्ड इङ्ग्लिस लिटरेचरको बेलामा प्र्याक्टिस गरिएको। अब यतापट्टि हिरोइक पोएट्री थियो। अन द अदर ह्यान्ड के भइरहेको थियो भने चाहिँ वेन सेन्ट अगस्टिन केम टु इङ्ल्यान्ड फ्रम रोम है, रोमबाट चाहिँ इङ्ल्यान्ड आइसके, को आयो, सेन्ट अगस्टिन आए
है त वाइ विथ द मिसन अफ क्रिस्चियनिटी भनेको टु फ्लोरिस क्रिस्चियनिटी इन इङ्ल्यान्ड है त भनेको इङ्ल्यान्डमा क्रिस्चियनिटी चाहिँ फ्लोरिस गर्नको लागि को आए सेन्ट अगस्टिन आए र के भयो भने वेन हि केम टु इङ्ल्यान्ड ओके हि हेल्प्ड इन द क्रिस्चियनाइजेसन अफ इङ्ग्लिस सोसाइटी भनेको त्यो इङ्ल्यान्डको सोसाइटीलाई क्रिस्चियनाइज गर्नको लागि उसले सपोर्ट गरे अब के भयो अरे भने स्लोली एन्ड ग्रेजुअल्ली द पिपल हु युज टु लभ वारफेयर जो मान्छेले चाहिँ लडाइँ झगडा मन पराउँथे दे स्लोली एन्ड ग्रेजुअली स्टार्टेड बिकमिङ रिलिजियस उनीहरू चाहिँ अलिकति रिलिजियस माइन्डेड भए एन्ड लिटरेचर अल्सो टर्न इन्टु रिलिजियस आइडिया अर इडियोलोजी होइन स्लोली एन्ड ग्रेजुअली किनभने हाम्रो लिटरेचर त जहिले पनि कन्टेक्स्टमा डिपेन्ड हुन्छ ओके कुनै पनि लिटरेचर कन्टेक्स्टमा डिपेन्ड भएको हुन्छ हो त्यही कन्टेक्स्ट अनुसार के भयो अगाडि लडाइँ भयो हिरोइक पोइट्री आयो जसमा चाहिँ वारफेयर्सहरूलाई चाहिँ हाइलाइट गरिन्थ्यो अब अहिले के भयो भन्दाखेरि यतातिर आउँदाखेरि के भयो भने स्लोली एन्ड ग्रेजुअली सोसाइटी रिलिजियस भयो र वन्स द सोसाइटी स्टार्टेड गेटिङ रिलिजियस अब लिटरेचर पनि रिलिजियस हुन थाल्यो है त अब के भयो अरे भने जस्तो द ड्रिम अफ द रोड भन्ने चाहिँ एउटा जुन एउटा रिलिजियस पोएट्री छ त्यो द्याट वाज द बेस्ट इक्जाम्पल अफ एङ्ग्लो सेक्सन रिलिजियस पोएट्री होइन एङ्ग्लो सेक्सन रिलिजियस पोएट्रीको बेस्ट इक्जाम्पल हो यो र यसमा चाहिँ जस्तो चाहिँ द पोएट्स ह्याड युज ब्युटिफुल इमेजेस लाइक क्राइस्ट ओके क्रस ट्री यस्ता खालका इमेजहरू युज गरिन्थ्यो अरे है त र सबै त्यो बेलामा लेखिएका जति पनि पोएमहरू थियो त्यो सबै पोएमहरूले चाहिँ दे युज टु क्यारी द थीम अफ साल्भेसन भनेको मुक्तिको थीम लिएर आएका थिए अरे ओके भनेको के भनेको छ भने यो बेलामा लेखिएका पोएमहरू चाहिँ जस्तो म्यान इज अ सोलिटरी बिइङ होइन एन्ड द ओन्ली होप लाइज इन द गड भनेको मान्छेको जिन्दगीको आशा नै भगवानमा छ भन्ने खालको थीम भएका चाहिँ पोएट्रीहरू प्र्याक्टिस गरिन्थे अरे अब क्याडमोन सेम अर्को एउटा पपुलर इङ्ग्लिस एङ्ग्लो सेक्सन पिरियडको चाहिँ रिलिजियस पोएट्री हो यसमा पनि त्यस्तै खालको चाहिँ थीम अफ साल्भेसन र इमान्सिपेसन भनेको मुक्तिको थीमलाई नै क्यारी आउट गरिएको छ होइन र त्यो बेलाको रिलिजियस पोएट्रीको नोटिसेबल फिचर भनेको चाहिँ भोकाबुलरी अफ प्रेज नै हो फेरि है त अब अघिको हिरोइक पोएट्रीमा के गरिएको थियो भोकाबुलरी अफ प्रेज वाज गिभन टु द वारियर होइन नाइट सिपाहीलाई दिएको थियो बट नाउ द भोकाबुलरी अफ प्रेज इज गिभन टु द गड अहिले चाहिँ भोकाबुलरी अफ प्रेज चाहिँ कसलाई दिएको छ भन्दाखेरि गडलाई दिएको छ एन्ड दिस इज अल अबाउट रिलिजियस पोएट्री यही हो रिलिजियस पोएट्रीको बारेमा इन्फर्मेसन यति नै छ है अब त्यस पछाडि भनेको दुई खालको हामीले चाहिँ ओल्ड इङ्ग्लिस लिटरेचरमा प्र्याक्टिस गरिएका दुई खालका पोएट्रीहरूलाई हामीले प्र्याक्टिस गऱ्यौँ है अब द थर्ड जनरा अथवा चाहिँ तेस्रो जनरा चाहिँ के छ भन्दाखेरि त्यो बेलामा प्र्याक्टिस गरिएका पोएट्रीहरूमध्येको चाहिँ थर्ड जनरा भनेको के हो भन्दाखेरि द ट्रायल्स अफ डेली लाइफ भनेको जिन्दगीका दैनिक जिन्दगीका चाहिँ दुःख सुखका कहानीहरू पनि त्यो बेलामा लेखिने गरिन्थ्यो है त द्याट इज द थर्ड थिङ त्यसो भए अब के हुन्थ्यो अरे भने जस्तो त्यो बेलामा चाहिँ द पिपल अल्सो युज टु राइट अबाउट देयर हार्डसिप सफरिङ्स होइन दुःख कष्ट पीडाहरू है त्यस्ता कुराहरूलाई पनि उनीहरूले लेख्थे जस्तै द वन्डरर द सफरर यिनीहरू भनेका चाहिँ दे आर द बेस्ट इक्जाम्पल्स अफ द पोएम रिटन इन द थिम अफ अनइम्प्लोइमेन्ट है त बेरोजगारीको थिममा चाहिँ लेखिएका चाहिँ पोएमहरू हुन् अब के छ भने यो कस्तो अडियन्सको लागि टार्गेट गरेर लेखिएका थिए त यी पोएम भन्दाखेरि चाहिँ इट वाज नट क्लियर होइन यो चाहिँ एक्ज्याक्टली वी क्यानट प्रेडिक्ट होइन हामीले यस्तो थियो भनेर प्रेडिक्ट गर्न चाहिँ सकिँदैन तर है तर के थियो अरे भनेदेखि चाहिँ उनीहरूले यस्ता खालका थीमेटिक पोएट्रीहरू चाहिँ गरेको थियो र उनीहरूले चाहिँ स्लोली एन्ड ग्रेजुअल्ली अब यो लभ पोएट्रीहरूलाई पनि प्रायोरिटी दिँदै जाँदै थिए होइन अनि के भयो अरे भनेदेखि चाहिँ जस्तो भनेको स्लोली एन्ड ग्रेजुअल्ली यतातिर चाहिँ हिरोइक र रिलिजियस पोएट्री सँगसँगै चाहिँ उनीहरूले पर्सनल फिलिङ्स एन्ड इमोसन्सलाई पनि सपोर्ट गर्दै चाहिँ पोएट्रीहरू लेख्दै थिए अरे जस्तो द वाइफ्स ल्यामेन्ट हस्बेन्ड्स म्यासेज होइन यिनीहरू चाहिँ दे आर द सम अफ द ब्युटिफुल इक्जाम्पल्स अफ एङ्ग्लो सेक्सन्स लभ पोएम है त यति कुरा चाहिँ यो तीन खालको चाहिँ पोएमहरू छ आफ्टर द्याट अब के भयो भने त्यो पिरियडमा जति खालको पोएमहरू लेखिए तापनि होइन दे युज टु युज फिगरेटिभ ल्याङ्ग्वेज भनेको इमेजेसहरू होइन सिम्बल्स मेटाफर्स सिमिलिज एट्सेट्राहरू चाहिँ युज गरेर चाहिँ गर्थे अरे किन भन्दाखेरि टु प्रेज द हिरो अथवा टु रिप्रेजेन्ट द हिरोइक एक्टिभिटी ओके र त्यो बेलामा एङ्ग्लो सेक्सन पिरियडमा जतिसुकै चाहिँ जुन फिगरेटिभ ल्याङ्ग्वेजहरू युज गरिएको थियो दे युज टु बी नोन एज द केनिङ भनेको चाहिँ कम्पाउन्ड है त भनेको यो चाहिँ अब एउटा चाहिँ इट्स अ वर्ड डिराइभ फ्रम होइन
फ्रम द वर्ड टु क्यान भनेको चाहिँ नलेज होइन. त्यसले गर्दाखेरि केनिङ्स गेभ द नलेज क्वाइट डिफ्रेन्ट फ्रम द डाइरेक्टली सेड. हामीले जसरी भन्छौँ त्योभन्दा अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ भनिएको वर्डहरूलाई चाहिँ केनिङ भनिन्थ्यो, जसलाई चाहिँ अहिले अब लेटर अन मेटाफोरिकल ल्याङ्ग्वेजहरू भनेर भनिन्छ. ओके. र जस्तो बन हुस भयो भनेको बोन हाउस इज वान अफ द बेस्ट इक्जाम्पल अफ केनिङ होइन. द्याट इज टु बी युज ड्युरिङ द एङ्ग्लो सेक्सन पिरियड. एङ्ग्लो सेक्सन पिरियडमा लेखिएको यो एउटा ब्युटिफुल इक्जाम्पल हो है त. र एङ्ग्लो सेक्सन लिटरेचर भनेको चाहिँ पर्टिकुलरली यसमा चाहिँ हामीले पोएट्रीहरू भेट्छौँ होइन. र अरू प्रोज लिटरेचरहरू थिएनन् है त, त्यो बेलामा त्यति धेरै थिएनन्. तर जस्तो अल्फ्रेड द ग्रेटले चाहिँ के गरे भने एउटा यो क्युरा पास्टरलिस्ट भन्ने एउटा बुकलाई चाहिँ ट्रान्सलेट गरे र त्यतिखेर चाहिँ यो हाम्रो चाहिँ मोरालिटी र भर्च्युको बारेमा चाहिँ हामीलाई चाहिँ सिकाउन खोजेका छन्, अथवा हि हेज ट्राई टु गिभ अस स्पिरिचुअल एजुकेसन टु द यङ्गर जेनेरेसन. त्यसले गर्दाखेरि अब यो चाहिँ एउटा चाहिँ फर्स्ट प्रोज राइटिङ भनेर भनिन्छ इङ्ग्लिस लिटरेचरको ड्युरिङ द ओल्ड इङ्ग्लिस टाइम. बट पोएट्री वाज इन प्र्याक्टिस, नट द प्रोज. प्रोजलाई त्यति धेरै प्र्याक्टिस गरिँदैन थियो, पोएट्रीलाई बढी प्र्याक्टिस गरिन्थ्यो. यहाँसम्म क्लियर छ भाइ? क्लियर छ सर. क्लियर छ. ओके ल ठिक छ. हजुर. ओके. अब त्यसो भएदेखि ओल्ड इङ्ग्लिस लिटरेचरको केही प्रब्लम छ कि छैन, बुझ्नमा प्रब्लम छ? ओल्ड इङ्ग्लिसमा खासै छैन सर. यसमा अलिअलि क्लास पनि ल्याएको थियो. ए ओके. अलिअलि क्लास ल्याएको थियो, लेटर अन चाहिँ त्यस्तै भयो सर. ए ओके ल ठिक छ. अब त्यसो भए लेट्स मुभ टु द मिडल इङ्ग्लिस लिटरेचर है. अब हामी मिडल इङ्ग्लिस लिटरेचरतिर जान्छौँ है. अब ओल्ड इङ्ग्लिस लिटरेचर आज हामी लगभग मिडल इङ्ग्लिसलाई चाहिँ भ्याइदिउँ है, दुईवटालाई चाहिँ सकिदिउँ. अब मिडल इङ्ग्लिस लिटरेचर भनेको चाहिँ इट बिगिन्स फ्रम 1066 एडी एन्ड अप टु 1500 एडी है. यो 1500सम्मको लागि चाहिँ हामीले मिडल इङ्ग्लिस लिटरेचर भनेर भनिन्छ. ओके. जस्तो के भयो अरे भनेदेखि चाहिँ यो चाहिँ भनेको द हिस्ट्री अफ इङ्ग्लिस लिटरेचर गट चेन्ज ड्यु टु द नर्म्यान कन्क्वेस्ट अफ 1066 है. यो नर्म्यान कन्क्वेस्टको कारणले गर्दाखेरि चाहिँ अब लिटरेचर स्लोली एन्ड ग्रेजुअल्ली चेन्ज भयो. भनेको के भयो अरे भने त्यतिखेर चाहिँ त्यो बेलामा चाहिँ एन्जल सेक्सन्स र जुट्सहरू आएको थियो. बट लेटर अन के भयो अरे भनेदेखि चाहिँ फ्रान्सको त्यहाँनिर चाहिँ अट्याक भयो र फ्रान्सले चाहिँ त्यहाँनिर के भयो अरे भने त्यो कन्क्वेस्ट भइसकेपछि फ्रेन्च ल्याङ्ग्वेज वाज इम्पोज्ड एज द अफिसियल ल्याङ्ग्वेज इन द इङ्ग्लिस स्पिकिङ सोसाइटी. भनेको जुन सोसाइटीले इङ्ग्लिस लिटरेचरलाई चाहिँ अथवा इङ्ग्लिस स्पिकिङलाई चाहिँ त्यहाँनिर ट्रेडिसन बनाएको थियो, त्यो सोसाइटीमाथि चाहिँ फ्रेन्च ल्याङ्ग्वेज वाज इम्पोज्ड है. अब भनेको चाहिँ इभन द ल्याङ्ग्वेज अफ ब्रिटेन ओर इङ्ल्यान्ड वाज फ्रेन्च है त. भनेको ब्रिटेनको ल्याङ्ग्वेज नै फ्रेन्च हुन थाल्यो. भनेको स्लोली एन्ड ग्रेजुअली फ्रेन्च बिकेम द अफिसियल एन्ड पोलाइट ल्याङ्ग्वेज है त. अफिसियल ल्याङ्ग्वेजको रूपमा चाहिँ फ्रेन्च ल्याङ्ग्वेजलाई लिइयो र त्यहाँको डोमेस्टिक ल्याङ्ग्वेजकै रूपमा चाहिँ इङ्ग्लिस आयो. भनेको अफिसियल ल्याङ्ग्वेज फ्रेन्च, डोमेस्टिक ल्याङ्ग्वेज चाहिँ के भयो, इङ्ग्लिस भयो. अब के भयो अरे भने यसले चाहिँ गर्दाखेरि के भयो भने द राइटर स्टार्टेड फिलिङ थ्रेट. उनीहरूले चाहिँ एउटा थ्रेट फिल गर्न थाल्यो उनीहरूले. ओके. दे स्टार्टेड फिलिङ थ्रेट. उनीहरूले अब चाहिँ ल अब चाहिँ फ्रेन्च ल्याङ्ग्वेजले हामीलाई चाहिँ अट्याक गरिसक्यो, यसले त ओभरटेक गरिसक्यो. त्यसो भए हाउ टु इस्टाब्लिस इङ्ग्लिस ल्याङ्ग्वेज इन द इक्वल हाइट टु द फ्रेन्च ल्याङ्ग्वेज, अथवा फ्रेन्च ल्याङ्ग्वेजको इक्वल हाइटमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई कसरी हामीले पुर्याउने भनेर चाहिँ दे स्टार्टेड है. र के भयो अरे भने अब यस पछाडि उनीहरूले चाहिँ लिटरेचरको ट्रेन्डलाई चेन्ज गरे है त. अब के गरे अरे भने त्यो अघि मैले भनेको छ माथिपट्टि ओल्ड इङ्ग्लिस लिटरेचर पढाउँदाखेरि त्यो ओल्ड इङ्ग्लिस लिटरेचरको लभ पोएट्रीलाई उनीहरूले के गरे, कोर्टली लभ ट्रेडिसनले चाहिँ रिप्लेस गरे. भनेको त्यो थिम अफ लभ वाज कन्टिन्युड होइन, तर नेचर अफ लभ वाज चेन्ज्ड. जुन तरिकाले पहिलाको चाहिँ लभ पोएट्रीको ट्रेडिसन थियो त्यो थिमलाई चाहिँ क्यारी गरे, तर त्यतिखेरको नेचर अफ लभलाई चाहिँ के गरे भन्दाखेरि चेन्ज गरिदिए है त. भनेको जस्तो वारियर हिरो अफ ओल्ड इङ्ग्लिस लिटरेचर वाज रिप्लेस्ड बाई द मोरल एन्ड भर्चुअस नाइट. भनेको त्यतिखेर लडाइँ खेल्ने मान्छेलाई हिरो भनिन्थ्यो, अहिले मोरल क्यारेक्टरलाई अथवा भर्चुअस नाइटलाई चाहिँ त्यतातिर रिप्लेस गरे. अथवा मोरालिटीलाई चाहिँ उनीहरूले डिफाइनिङ फिचर अफ द हिरो, यदि मोरल छ भने त्यो राम्रो हिरो हो, नत्र भने होइन भनेर उनीहरूले गरे. भनेको चाहिँ के हुनुपर्थ्यो अरे भने लभ युज टु बी कन्सिडर्ड एज आइडियल अथवा चेस्ट एन्ड आइडियल भनेर भनेको छ होइन. माया प्रेमलाई चाहिँ एकदम आइडियल फर्ममा चाहिँ लिएर जानुपर्छ भनेर भनेको छ. र यो पोएट्रीलाई चाहिँ अलिकति कन्ट्राडिक्ट्रीको रूपमा पनि लिएर गरिन्छ. किनभने
है। इन सम केसेस लभ वाज स्पिरिचुअल एन्ड इन अदर केसेस इट वाज सेक्सुअल अल्सो। यसको दुईवटा थिम थियो, आइदर इट वाज स्पिरिचुअल ओर सेक्सुअल है। तर के भएको थियो अरे भने जस्तो तरिकाको पोएट्री लेखिए तापनि द वुमन वेयर गिभन सबोर्डिनेटेड रोल इन द कोर्टली लभ ट्रेडिसन, भनेको वुमनहरूको चाहिँ पोजिसन त्यतिखेर चाहिँ रिकग्नाइज गरिँदैन थियो अथवा इट वाज नट आइडेन्टिफिएबल है त। त्यस पछाडि एउटा चाहिँ कोर्टली लभ ट्रेडिसन भयो हैन। अब त्यस पछाडि अर्को एउटा चाहिँ पपुलर ट्रेडिसन थियो, द्याट वाज द ट्रेडिसन अफ ड्रिम एलिगोरी। ड्रिम एलिगोरी भनेको चाहिँ के भन्छ भने रोमान्स अफ द रोज भनेर पनि भनिन्छ ड्रिम एलिगोरीलाई है। यो अर्को पपुलर ट्रेडिसन थियो ड्युरिङ द मिडल इङ्ग्लिस लिटरेचर है त। यो ओल्ड इङ्ग्लिस लिटरेचर सकिने बित्तिकैको अर्को एउटा पपुलर ट्रेडिसन भनेको के पनि थियो भन्दाखेरि ड्रिम एलिगोरी थियो। ओके, अब यसमा चाहिँ के हुन्छ अरे भने यो ड्रिम एलिगोरीमा चाहिँ कस्तो हुन्छ अरे भने द प्रोट्यागोनिस्ट फाइन्ड्स हिमसेल्फ इन द ड्रिम, भनेको सपनामा पुग्छ अरे कि हिरो चाहिँ है। इन विच द कपल अपियर्स इन अ ब्युटिफुल गार्डन, राम्रो गार्डनमा चाहिँ उनीहरू अपियर गर्छन्। एन्ड देन द प्रोट्यागोनिस्ट इज अबाउट टु सेयर लभ ओर अफर फ्लावर होइन। यसो गरेर चाहिँ हिरोइनलाई चाहिँ आई लभ यु भन्नु खोज्दो रहेछ, तर हि वेक्स अप इन हिज ओन बेड, हिरो चाहिँ आफ्नै बेडमा आउँदो रहेछ। यसलाई चाहिँ हामीले ड्रिम एलिगोरी भनेर भनिँदो रहेछ। ओके, र त्योभन्दा अगाडि अर्को एउटा चाहिँ पपुलर ट्रेडिसन के थियो भन्दाखेरि ब्यालेड राइटिङ थियो है। त्यस्तोमा चाहिँ के हुन्थ्यो अरे जस्तो ब्यालेडहरू कसले लेख्यो भनेर थाहा हुँदैन थियो। ओके, दे वर ट्रान्समिटेड, ओरल्ली ट्रान्समिटेड हुन्थ्यो। ओरल्ली ट्रान्समिटेड भनेको मौखिक रूपमा भनिन्थ्यो है त। इट युज टु बी ओरली ट्रान्समिटेड फ्रम वान जेनेरेसन टु अनदर जेनेरेसन, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनसम्म ट्रान्समिट गरिन्थ्यो। र यसरी ट्रान्समिट गर्ने क्रममा अब हामीले दन्त्यकथा हाम्रै चाहिँ प्यारेन्ट्सहरूबाट पनि चाहिँ दन्त्यकथा सुनियो भने के हुन्छ होइन, के हुन्छ भन्दाखेरि केही कुरो थपिन्छ, केही कुरो डिलिट हुन्छ। ओके, भनेको केही कुरो हामीले एड गर्छौँ, केही कुरो चाहिँ डिलिट गर्छौँ, हामीले पढ्दाखेरि नै पनि त्यो गरिरहेको हुन्छौँ इजन्ट इट। त्यसले गर्दाखेरि अब के हुन्छ अरे भने यो ट्रेडिसनमा पनि त्यही हुन्थ्यो है त। केही एडिसन हुन्थ्यो, केही डिलिसन्सहरू हुन्थ्यो। यो यसलाई चाहिँ नेचुरल प्रोसेसको रूपमा लिइन्थ्यो। ओके, र यस अफ कोर्स ब्यालेड भनेको चाहिँ के हो अरे भने इट्स अ काइन्ड अफ स्टोरी टेलिङ है। यो स्टोरी टेलिङ हो र इट वाज अ ट्रेडिसन। जस्तो हाम्रैमा पनि त्यही थियो होइन। अथवा चाहिँ यहाँ कतिसम्म भनेको छ भने मेनी स्टोरिज फ्रम बाइबल वेयर टोल्ड एन्ड रिटोल्ड ड्युरिङ द मेडिएबल पिरियड अर मेडिएबल एरा। यो बेलामा चाहिँ गरिन्थ्यो अरे, बाइबलको स्टोरीहरूलाई पनि टेलिङ गर्ने सिस्टम थियो अरे। र यी सबै कुराहरूले चाहिँ दे वर प्रिपेयरिङ द ब्याकग्राउन्ड फर द बर्थ अफ जफ्री चौसर। जफ्री चौसरको चाहिँ बर्थको लागि चाहिँ उनीहरूले चाहिँ ब्याकग्राउन्ड प्रिपेयर गरिरहेको थिए। र है यो ट्रेडिसनकै ब्याकग्राउन्डमा आएर जफ्री चौसरले आफ्नो राइटिङहरू जस्तो चाहिँ क्यान्टरबरी टेल्सहरू लेखेका थिए। ओके, त्यसो भए त्यो बेलाका चाहिँ है अब जफ्री चौसरको राइटिङमा के भेटिन्थ्यो त भनेर हामीले बुझौँ। यो आउन सक्छ नोट लेख्नको लागि है। एक नम्बरमा नेसनलिस्ट कन्सियसनेस थियो जफ्री चौसरको राइटिङहरूमा। नेसनलिस्ट कन्सियसनेस थियो। नेसनलिस्ट कन्सियसनेस भन्ने बित्तिकै टु सेलिब्रेट वाट इज विदिन द नेसन है त। अब के थियो भने इङ्ग्लिस ल्याङ्ग्वेजलाई फ्रेन्च ल्याङ्ग्वेजले डोमिनेट गरेको कुरामा हि वाज भेरी मच स्योर, उसलाई राम्रोसँग थाहा थियो होइन। त्यसले गर्दाखेरि उसलाई चाहिँ के थियो, उसले के फिल गरेको थियो भने नाउ वी मस्ट ह्याभ टु गिभ प्रेस्टिज टु द इङ्ग्लिस ल्याङ्ग्वेज। उसले चाहिँ अब इङ्ग्लिस ल्याङ्ग्वेजलाई हामीले प्रेस्टिज दिनै पर्छ भनेर उसले फिल गरेको थियो है। र उसको यही नेसनलिस्ट कन्सियसनेसको कारणले गर्दाखेरि उसले के गरेको छ, द क्यान्टरबरी टेल्स भन्ने लेखेको छ होइन। अल्दो हि हेज ट्राई टु राइट इन इङ्ग्लिस, अब फ्रेन्च भोकाबुलरीको चाहिँ ओभरलोडेड युज यसमा पनि पाइन्छ, बट हि हेज ट्राई टु युज इङ्ग्लिस ल्याङ्ग्वेज है। त्यस्तै गरेर अर्को त्यतिखेरको चाहिँ अब यो बेलामा चाहिँ पपुलर ट्रेडिसन भनेको चाहिँ ड्रिम एलिगोरी थियो है। जस्तो चौसरले नै लेखेको होइन, जस्तो चाहिँ द बुक अफ डचेस भन्ने एउटा ड्रिम पोएम हो है, जसमा चाहिँ के हुन्छ, ड्युक भनेको चाहिँ त्यहाँनिरको एउटा रुलर हो, इज ल्यामेन्टिङ अन द डेथ अफ हिज वाइफ। आफ्नो श्रीमतीको डेथमा चाहिँ उसले ल्यामेन्ट गरिरहेको हुन्छ। एन्ड द स्पिकर अपियर्स इन द ड्रिम एन्ड कन्सोल्स हिम, भनेको सपनामा आएर चाहिँ सान्त्वना दिन्छ है। इन दिस रेस्पेक्ट दिस बुक इज अ बुक अफ कन्सोलेसन, भनेको यो बुकलाई चाहिँ बुक अफ कन्सोलेसनको रूपमा पनि लिइन्छ। त्यस्तै गरेर अर्को एउटा छ द हाउस अफ फेम भन्ने छ। दिस इज अल्सो अनदर पोएम ड्युरिङ द्याट ट्रेडिसन अथवा चाहिँ त्यो पिरियडमा लेखिएको एउटा पोएम हो। र यसमा चाहिँ के हुन्छ अरे द स्पिकर मिट्स
मेनी पिपल आफ्टर द्याट होइन मरिसके पछाडि उसले चाहिँ धेरैजनालाई चाहिँ भेट्छ अरे क्या त्यहाँनिर होइन अब त्यो के छ त्यो भित्रमा अरू डिटेलमा चाहिँ वी हेभ टु गो थ्रु इट र अर्को एउटा डिभाइन कमेडी विच हेज बिन रिटन बाई दाँते त्यसमा पनि के हुन्छ होइन भन्दाखेरि चाहिँ स्पिकर डाइज एन्ड मिट्स मेनी पिपल आफ्टर डेथ यसमा पनि त्यही खालको हुन्छ र यो ड्रिम एलिगोरीको चाहिँ ट्रेडिसन हो है। त्यस पछाडि अब द नेक्स्ट थिङ इज स्टोरी टेलिङ है त। स्टोरी टेलिङ भनेको चाहिँ अघि मैले भनिसकेँ यो बेलाको ब्यालेड भनेर मैले अघि भनेको थिएँ हो यो पनि एउटा पपुलर ट्रेडिसन थियो है त। जस्तो जफ्री चौसर वाज अवेर अफ द स्टोरी टेलिङ ट्रेडिसन होइन विच वाज पपुलर बाई हिज टाइम उसको समयमा चाहिँ स्टोरी टेलिङ अलिकति बढी पपुलर नै थियो त्यसले गर्दाखेरि उसले के गर्छ भने हि पिक्स अफ दिस ट्रेडिसन इन हिज पोएम उसको कवितामा यो ट्रेडिसनलाई पिक गर्छ र चाहिँ क्यान्टरबरी टेल्स र अर्को एउटा चाहिँ ट्रोइलस एन्ड क्रिसेड भन्ने चाहिँ दुईवटा चाहिँ यो नोभल छ यिनीहरूमा पनि स्टोरी टेलिङ गरिएको छ होइन। जस्तो यो क्यान्टरबरी टेल्समा के भएको हुन्छ क्यारेक्टर्स आर गोइङ टु क्यान्टरबरी फ्रम अ प्लेस कल्ड साउथवर्क भन्ने ठाउँबाट चाहिँ क्यान्टरबरी भन्ने ठाउँमा चाहिँ दे आर गोइङ र उनीहरूले के गरेको छ भने द डिभाइड अ ग्रुप होइन उनीहरूले चाहिँ के गर्यो भने त्यहाँ जाँदासम्म र त्यहाँबाट फर्किँदासम्म के गरेको छ भन्दाखेरि डिफ्रेन्ट स्टोरिजहरू टेलिङ गर्नुपर्छ र उसले यसमा चाहिँ के गरेको छ फ्रेम न्यारेटिभ टेक्निक अहिलेको चाहिँ फ्रेम न्यारेटिभ टेक्निक भन्ने टेक्निकलाई उसले त्यतिखेर नै युज गरेको थियो है त। अब अर्को कुरा छ अर्को पपुलर ट्रेडिसन ड्युरिङ द्याट टाइम वाज ओरालिटी एन्ड इन्डिभिजुअलिजम है त। अब स्टोरी टेलिङ भन्ने बित्तिकै यो के हो ओरल एलिमेन्ट हो ओरालिटी हो होइन उसले आफ्नो पोएट्रीमा के गरेको छ ओरालिटीको कुराकानी गरेको छ भनेको टु टेल द स्टोरी टु फ्रम वान जेनेरेसन टु अनदर जेनेरेसन एउटा जेनेरेसनबाट अर्को जेनेरेसनसम्म स्टोरी टेलिङ गर्नुलाई ओरालिटी भनेर भनिन्छ है। त्यस्तै गरेर उसले चाहिँ के गरेको थियो अरे भने इन्डिभिजुअलिटीको कन्सेप्टलाई पनि फलो गरेको थियो जस्तो नाइट हिज सन वाइफ अफ बाथ होइन प्लोम्यान यस्ता खालका इन्डिभिजुअल क्यारेक्टर्सहरूलाई पनि उसले चाहिँ युज गरेको थियो आफ्नो पोएट्रीमा त्यसले गर्दाखेरि इन्डिभिजुअलिजमलाई पनि युज गरिएको छ है। र फाइनल्ली वाइड एक्सपिरियन्सलाई पनि भेटिन्छ यो राइटिङमा भनेको ट्राभल त्यतिखेरको अब जस्तो क्यान्टरबरी टेल्स पनि एउटा ट्राभल जर्नी हो होइन त्यसले गर्दाखेरि उनीहरूले के हुन्थ्यो ट्राभल गरिसकेपछि वी मिट द पिपल अफ डिफ्रेन्ट वक्स अफ लाइफ हामीले विभिन्न खालका मान्छेहरू भेटिन्छ र मान्छे भेटिसकेपछि त वाइड एक्सपिरियन्स हुने नै भयो। दिस इज हाउ वी क्यान डिस्कस अबाउट जफ्री चौसर है त। जफ्री चौसरको बारेमा हामीले यसरी गर्न सकिन्छ। त्यस पछाडि अब अर्का चाहिँ पपुलर राइटर अफ ड्युरिङ द मिडल इङ्ग्लिस लिटरेचर अर मेडिएबल एरा आर विलियम ल्याङल्यान्ड एन्ड जोन गवर र विलियम ल्याङल्यान्ड चाहिँ त्यो बेलाका अर्का पपुलर राइटर्सहरू छन् है त। उनीहरूको एउटा यो पायर्स एन्ड प्लोम्यान भन्ने चाहिँ एउटा राइटिङको थ्रुबाट चाहिँ उनीहरूले के गरेका छन् भने त्यतिखेरको एउटा जुन यो इभन यही चाहिँ क्यान्टरबरी टेल्समै पनि के गरेको छ भने जफ्री चौसरले सटायरको टेक्निक युज गरेको छ होइन यसका हरेक स्टोरीहरू फन्नी छन् है त्यहाँ चाहिँ किनभने सटायर युज गरेको छ टोन अफ सटायर युज गरेको छ र उनीहरूले पनि यहाँनिर त्यही सटायर र आइरनीको टेक्निकलाई उनीहरूले युज गरेका छन् है त। र उनीहरूले के गरेको छ भने त्यो बेलाको सोसाइटीमा भएका जति पनि चाहिँ एउटा सोसल अनार्कीहरू थिए सोसल इन्जस्टिसहरू थिए तिनीहरूलाई के गरेको छ भने मोक गरेको छ। मोक गर्नु भनेको गिज्याउनु जिस्क्याउनु गरेको छ अथवा मोकिङ अब्जर्भेसन अफ द कन्टेम्पोररी सोसाइटी गरेको छ। र उनीहरूले चाहिँ के गरेको थियो भन्दाखेरि यी राइटर्सहरूले चाहिँ दे हेभ चुजन द एब्स्ट्र्याक्ट क्यारेक्टरहरू जस्तै लाइक पिस विल पेसेन्स होइन यस्ता खालका एब्स्ट्र्याक्ट क्यारेक्टर्सहरू उनीहरूले चुज गरेका छन् र उनीहरूले चाहिँ के गरेको छ भने त्यो बेलाको सोसाइटीहरूलाई चाहिँ एउटा चाहिँ मोक गरेको छ। त्यतिखेरका सोसल अनार्किस्ट पक्षहरू जुन सामाजिक एउटा चाहिँ नचाहिने खालका चाहिँ पक्षहरू छन् तिनीहरूलाई चाहिँ सटायर गर्ने काम गरेको छ है त। र यो पायर्स एन्ड प्लोम्यान भन्नेमा चाहिँ के गरेको छ भने त्यहाँ सिरिज अफ ड्रिमलाई रिप्रेजेन्ट गरिएको छ ओके। र त्यो पोएमभित्र हामीले जाँदै गर्दाखेरि जस्तो उनीहरूले चाहिँ त्यो क्यारेक्टर्सहरू चाहिँ त्यो पोएमको क्यारेक्टर्सहरूले चाहिँ यो दुईजना जस्तो पियर्स प्लोम्यान भन्नेलाई चाहिँ खोजे हुन्छन् होइन। र त्यो भनेको चाहिँ के हो भने द्याट इज द सर्च फर अनेस्टी एन्ड मोरालिटी होइन। यो पायर्स र प्लोम्यानको खोजी गर्नु भनेकै अनेस्टी र मोरालिटीको खोजी गर्नु हो है त। र यो टेक्निकलाई युज गरेर उनीहरूले के गर्न खोजेको छ भने हामी इन्डिभिजुअलहरू चाहिँ इम्पर्फेक्ट छौँ अरे
र सोसाइटी पनि ल्याकिङ छ अरे। त्यसले गर्दाखेरि अब हामीले यो सोसियल स्ट्रक्चरलाई इम्प्रुभ गर्नुपर्छ भन्ने थिम दिन खोजेका छन् है। त्यस्तै गरेर अनदर पपुलर फिगर ड्युरिङ द मिडल इङ्ग्लिस लिटरेचर इज ओके जोन गवार। जोन गवार चाहिँ अर्को एउटा चाहिँ पपुलर त्यो बेलाका चाहिँ पोएट हुन्। उनले जस्तो कन्फ्युसियो अमान्टिस भन्ने चाहिँ एउटा लभर्स कन्फेसन भन्ने छ होइन। अनि यो पोएमहरू चाहिँ उनले युज गरेको छ र उनले यो पोएमको थ्रुबाट चाहिँ सोसल रिफर्मेसन अथवा रिजेनरेसन अफ द सोसाइटीलाई चाहिँ हि हेज गिभन प्रायोरिटी है। त्यस्तै गरेर अर्को एकजना चाहिँ राइटर छन् जोन लिटगेट भन्ने है। यु क्यान सी हियर होइन जोन लिटगेट भन्ने राइटर छन्। हि अपियर्स एज द प्रोमिनेन्ट फिगर अफ द पिरियड। उसले चाहिँ के गरेको छ हि इज अ ट्रान्सलेटर है। पोएट भन्दा पनि बढी चाहिँ ऊ चाहिँ ट्रान्सलेटर छ। अब उसलाई चाहिँ रेनासा म्यानको रूपमा पनि हामीले कन्सिडर गर्न सक्छौँ होइन। मेडिएबल पोएट भन्दा बढी चाहिँ उसको चाहिँ रेनासा राइटिङहरू छन् ओके। उसको चाहिँ रेनासाको इस्युजहरूलाई बढी गरेको छ। जस्तो ट्रोय बुक भन्ने उसको एउटा चाहिँ पपुलर एउटा चाहिँ टेक्स्ट छ होइन, जसमा उसले के गरेको छ भने क्लासिकल मिथहरूलाई चाहिँ इङ्ग्लिसमा ल्याउने काम गरेको छ है। र उसले हिस्टोरिकल र मिथिकल सब्जेक्टहरूलाई चाहिँ यतातिर ल्याएर अप्लाई गर्ने काम गरेको छ। सो हि इज अल्सो अ पपुलर फिगर ड्युरिङ द्याट टाइम ओके। अब यो स्कटिस चाउसरियन र मेडिएबल ड्रामा हामीले पढ्नु पर्दैन ल, हाम्रोमा छैन है। ओके अब त्यो बेलामा चाहिँ यो मिडल इङ्ग्लिस अथवा मेडिभल इङ्ग्लिसमा चाहिँ के थियो अरे भने नि त्यतिखेर चाहिँ यो मिस्ट्री प्लेहरू मोरालिटी प्लेहरू चाहिँ पर्फर्म गरिन्थ्यो बेसिकली। यति यो कन्सेप्ट मात्रै लिइरहौँ होइन। त्यो बेलामा के हुन्थ्यो अरे भने बाइबलका स्टोरिजहरूलाई चाहिँ चर्चभित्र पर्फर्म गरिन्थ्यो अरे। र स्लोली एन्ड ग्रेजुअल्ली त्यो पर्फर्मेन्सहरू चाहिँ के हुन थाल्यो अरे भने दे युज टु बी पर्फर्म्ड इन द स्ट्रिट्स है। यस्तो चाहिँ घर गाउँ चोकतिर पनि हाम्रो अहिलेको सडक नाटकहरू भए जस्तै तरिकाले पर्फर्म गरिन्थ्यो। जसको चाहिँ एउटा इक्जाम्पल हो एभ्री म्यान भन्ने होइन, जसमा चाहिँ अब डेथ वेल्थ एभ्री म्यान यस्ता खालका क्यारेक्टर्सहरूलाई चाहिँ युज गरिन्थ्यो। र यिनीहरूको थ्रुबाट सोसाइटीमा के गरिन्थ्यो भन्दाखेरि मोरालिटी र भर्चुलाई चाहिँ ल्याउन खोजिन्थ्यो होइन। जस्तो एभ्री म्यान भन्ने चाहिँ उसले चाहिँ सबै मान्छेहरूसँग चाहिँ होइन क्वेसन्सहरू सोध्ने यस्ता यस्ता खालका कुराहरू गर्ने र चाहिँ अनि ग्रेभको थिमहरू दिने डेथको थिमहरू दिने यस्तो कामहरू चाहिँ एभ्री म्यान भन्ने ड्रामामा थियो है। त्यस्तै गरेर अब जस्तो यहाँ चाहिँ सर डेभिड लेन्सले भन्ने राइटरको चाहिँ होइन यो ऊ चाहिँ हि इज अ स्कटिस पर्सन होइन। उसको चाहिँ स्कटिस लिटरेचरमा चाहिँ बढी कन्ट्रिब्युसन छ। उसले अ सटायर अफ थ्री स्टेट्स भन्ने एउटा चाहिँ ड्रामा लेखेको थियो। र उसले के गर्न खोजेको थियो भने त्यहाँ त्यो बेलामा भएको क्लास कन्फ्लिक्ट वर्गीय द्वन्द्वलाई चाहिँ प्रेजेन्ट गर्न खोजेको थियो थ्रु द क्यारेक्टर लाइक थेफ्ट होइन डेसिट फल्सेट यस्ता खालका क्यारेक्टरहरू ल्याएको थियो। र चाहिँ एभ्री म्यानमा एक्स्ट्रा क्यारेक्टर्सहरू ल्याए जस्तै उसले पनि त्यो खालका क्यारेक्टरहरूलाई यहाँनिर ल्याउने काम गरेका थिए। एन्ड दिस इज हाउ द मिडल इङ्ग्लिस एन्ड्स है। मिडल इङ्ग्लिस यसरी सकिन्छ। ल मिडल इङ्ग्लिस लिटरेचर बुझ्यो भाइ? अलमोस्ट यो बेसिक आइडिया भयो सर। पर्मानेन्ट फिगरमा हामीले यही जफ्री चाउसर अनि जोन ग्रोवर जोन लिटगेट